क्याश फ्लो क्वाड्रेन्ट आर्थिक स्वतन्त्रताका लागि धनी बुवाको मार्गदर्शन, जो हामी यहाँसम्म आइपुगेका छौँ कि परिचयदेखि लिएर थुप्रै कुराहरूसम्म माथि आइसकेका छौँ। यी इम्प्लोइ कर्मचारी र यस भनेको सेल्फ इम्प्लोइड स्वरोजगार, बिजनेस ओनर, यी बी भनेको व्यवसाय मालिक, त्यसै गरी आई भनेको इन्भेस्टर लगानीकर्तालाई भन्ने गर्दछ। मित्रहरू, आजको यो श्रृङ्खलामा तपाईँहरूसँग खण्ड खको अध्याय खको ख खण्डमा आइपुगेका छौँ। आफ्नो काम आफैले गर्नुपर्छ भन्ने जुन शीर्षकमा तपाईँहरूसँग म जोड्दैछु। यस व्यक्ति बन्न सक्छ। एउटा अर्को प्याटर्न के छ भने व्यक्ति यी क्वाड्रेन्टबाट निस्केर यस क्वाड्रेन्टमा जान्छ। वर्तमान युगमा धेरै कम्पनीले कर्मचारीलाई कटौती गर्नुको कारण धेरै मानिसले बुझिसकेका छन्। यसैले उनीहरू ठुलो कम्पनीको जागिर छोडेर आफ्नो कम्पनी सुरु गरिरहेका छन्। घरबाट सुरु हुने व्यवसाय बढ्दै जाँदैछ। धेरै मानिसले आफ्नो व्यवसाय सुरु गर्ने, आफूले चाहेको काम गर्ने र आफ्नो बोस आफै बन्ने निर्णय लिएका छन्। उनीहरूको करियरको बाटो यस्तो खालको देखिन्छ। यस इम्प्लोइमेन्ट र त्यसै गरी सेल्फ इम्प्लोइडतिर जाँदैछ। मतलब कर्मचारीहरू के हुँदैछन् त भन्दा स्वरोजगार हुँदैछन्। हेर्नुहोस्, यसले गर्दा जीवनका जति बाटाहरू छन् तिनीहरू म यस क्वाड्रेन्ट सबैभन्दा महत्त्वपूर्ण महसुस गर्छु। मेरो विचारमा यस बन्नु सबैभन्दा फाइदाजनक पनि छ, यो सबैभन्दा जोखिमपूर्ण पनि छ। म सोच्छु यस क्वाड्रेन्ट सबैभन्दा गाह्रो क्वाड्रेन्ट हो। यसमा असफलताको डर उच्च छ। तपाईँ सफल हुनुहुन्छ भने यो क्वाड्रेन्टमा सफल हुनु असफल हुनुभन्दा खराब हुन सक्छ। यस्तो किन हुन्छ भने तपाईँ यसको रूपमा सफल हुनुहुन्छ भने तपाईँ कुनै पनि अन्य क्वाड्रेन्टका मानिसले भन्दा धेरै मेहनत गर्नुहुनेछ, धेरै लामो समयसम्म गरिरहनुहुनेछ जबसम्म तपाईँ सफल हुनुहुन्छ। यस व्यक्तिले सबैको धेरै मेहनत गर्छ, किनकि उनीहरूको भनाइअनुसार ऊ प्रमुख मान्छे, भाँडा माझ्ने मानिस बनेर सबै काम गर्नुपर्छ। यसको जिम्मेवारी लिनुपर्छ। जुन कुनै ठुलो कम्पनीमा धेरै कर्मचारी तथा म्यानेजरले काम गर्छन्। व्यवसायको सुरुवातमा यस व्यक्तिले प्राय फोनको जवाफ दिन्छ, बिल तिर्न जान्छ, सेल्स कल गर्छ, कम बजेटमा विज्ञापन दिने कोसिस गर्छ, ग्राहकलाई सम्हाल्छ, कर्मचारीलाई जागिरमा राख्छ, कर्मचारीलाई जागिरबाट निकाल्छ, कर्मचारीले छुट्टी लिएका बेला कर्मचारीको काम पनि आफैले सम्हाल्छ, कर अफिसरसँग कुरा गर्छ, सरकारी इन्सपेक्टरसँग सङ्घर्ष गर्छ आदि। जब कसैले म आफ्नो व्यवसाय सुरु गर्न जाँदैछु भन्छ तब म सम्हालिन्छु। मेरो शुभकामना उसलाई हुन्छ, तर म उसका लागि धेरै चिन्तित हुन्छु। मैले देखेको छु धेरै यस व्यक्तिले आफ्नो व्यवसाय सुरु गर्न आफ्नो जिन्दगीभरको कमाई वा साथी र परिवारका सदस्यबाट उधारोमा पैसा लिएको हुन्छ। लगभग 3 वर्षको सङ्घर्ष र कडा मेहनतपछि व्यवसाय ठप्प हुन्छ अनि जिन्दगीभरको बचतको साटो टाउकोमा ऋणको भारी बाउँछ। देशभरमा जति पनि व्यवसाय सुरु हुन्छन् तीमध्ये 10% 5 वर्षसम्म चौपट हुन्छ। बाँकी जति व्यवसाय बच्छ त्यसबाट पनि 90% अर्को वर्षमा असफल हुन्छ। अर्को वर्षमा भन्दा 100 मध्ये 79 साना व्यवसाय 10 वर्षपछि असफल हुन्छन्। मेरो विचारमा पहिलो 5 वर्ष धेरै जसो मानिस अनुभव र पुँजीको कमीका कारणले असफल हुने गर्दछन्। अर्को 5 वर्ष असफल हुनुको कारण पुँजीको अभाव नभएर ऊर्जाको अभाव हुन्छ। धेरै मेहनत गरेर त्यो व्यक्ति घराशायी हुन्छ। धेरै यस स्थायी थकानका शिकारहरू हुन्छन्। धेरै जसो उच्च शिक्षित प्रोफेसनलहरू कम्पनीहरू बदल्छन् वा केही नयाँ गर्ने कोसिस गर्छन् वा मर्छन्। सायद यसैले डाक्टर र वकिलको औषध आयु अरू मानिसको भन्दा कम हुन्छ। उनीहरूको औषध आयु 58 वर्षको छ, किनकि अरू मानिसको औषध आयु 77 वर्ष रहेको छ। यस क्वाड्रेन्टका मानिसहरू यस्तो विचारमा बानी परेका हुन्छन् कि बिहान उठ्नु छ, काममा जानु छ र जिन्दगीभर कडा मेहनत गर्नु छ। उनीहरूलाई बस यति नै थाहा हुन्छ। एक मित्रका आमा बाबुलाई देखेर मलाई याद आउँछ, सडकको एउटा कुनामा उनीहरूको रक्सी पसल छ। 45 वर्षसम्म उनीहरू यो पसलमा 16 घण्टा खटे। त्यो इलाकामा अपराध धेरै बढ्यो, त्यसैले उनीहरूले झ्याल ढोकामा फलामेको छड लगाए। उनीहरूको पसलबाट केही किन्दा पैसा एउटा पालमा
पालबाट तिर्नु पर्थ्यो। कुनै बैंकको जस्तो कहिलेकाहीँ म उनीहरूसँग भेट गर्न जान्छु, उनीहरू असल मानिस हुन्छन्, तर मलाई देखेर उनीहरू दुःख लाग्छ। उनीहरू आफ्नै व्यवसायमा कैदी बनेका छन्। बिहान 10 बजेदेखि राति 2 बजेसम्म पसलमा बसेर छडको पछाडिबाट बाहिर हेर्छन्। कयौँ बुद्धिमान यस मानिसहरू आफ्नो व्यवसाय शिखरमा पुगेको बेला बेच्छन्। आफ्नो ऊर्जा कम हुनुभन्दा पहिला नै आफ्नो व्यवसाय कुनै मानिसलाई बेच्छन् र जेसँग ऊर्जा र धन दुवै होस् आफू केही समय आराम गरेर कुनै नयाँ काम सुरु गर्छन्। उनीहरू आफ्नो काम गर्न जारी राख्छन् र त्यो काम प्रेम पनि गर्छन्, तर उनीहरूलाई बाहिर कहिले निस्किने भनेर थाहा हुनुपर्छ। आफ्ना बालबालिकाहरूलाई दिनका लागि सबैभन्दा नराम्रो सल्लाह। तपाईँ 1930 भन्दा पहिला जन्मिनु भएको हो भने त्यति बेलाको सल्लाह यस्तो थियो, स्कुल जानुहोस्, राम्रो नम्बर ल्याउनुहोस् र सुरक्षित जागिर खानुहोस्। तर तपाईँ 1930 पछाडि जन्मिनु भएको हो भने नराम्रो सल्लाह हो। किन? जवाब हो 1 कर, 2 हो ऋण। जो मानिस यी कन्ट्रीबाट आम्दानी गर्छन् उनीहरूसँग व्यावहारिक रूपमा करबाट बच्ने कुनै अवसर हुँदैन। आज अमेरिकाको कर्मचारी हुनुको अर्थ हो तपाईँ सरकारसँग 50-50 को पार्टनर हुनुहुन्छ। यसको मतलब हो सरकार अन्ततः कर्मचारीको 50% वा योभन्दा बढी आम्दानी लिने गर्छ। योभन्दा धेरै भाग कर्मचारीले आफ्नो तलब पाउनुभन्दा पहिला सरकारसँग पुगिसक्छ। तपाईँ जब यो कुरामा विचार गर्नुहुन्छ, सरकारले तपाईँलाई धेरै ऋणमा डुब्न करमा छुट दिन्छ। तपाईलाई लाग्नेछ वित्तीय स्वतन्त्रताको बाटो यी र यस क्वान्टिटीका अधिकांश व्यक्तिका लागि असम्भव हुन्छ। जो मानिस यी क्वान्टिटीबाट धेरै धन कमाउँछन् तिनका लेखापालले ठुलो घर किन्ने सल्लाह दिन्छन् ताकि उनीहरूले करमा छुट पाउन सकुन्। क्याश फ्लो क्वान्टिटीको बायाँ भागमा रहेको मानिसले यसमा बुद्धिमान देख्न सक्छन्, तर क्वान्टिटीको दायाँ भागमा बस्ने मानिसले यसलाई बुद्धिमानी देख्दैनन्। सबैभन्दा बढी कर कसले तिर्छ? धनी मानिसले धेरै कम आय कर तिर्छन्। किनकि उनीहरूले आफ्नो धन कर्मचारीको रूपमा कमाउँदैनन्। धनी मानिसहरूलाई करबाट बस्ने कानुनी बाटो थाहा छ, त्यो हो बी र आई क्वान्टिटीबाट धन कमाउनु। मानिस यी क्वान्टिटीबाट पैसा कमाउँछन् भने उनीहरूले एक मात्र छुट पाउँछन्, त्यो हो ठुलो घर किन्ने र अरू बढी ऋणमा डुब्ने। क्याश फ्लो क्वान्टिटीको बायाँ भागका मानिसहरूको नजरमा त्यो वित्तीय बुद्धिमान होइन। बायाँ भागका मानिसलाई यो त्यस्तो खालको लाग्छ जस्तो कसैले भनिरहेको छ, मलाई $1 देऊ, म तिमीलाई $0.50 फिर्ता दिन्छु। कर अन्यायपूर्ण हुन्छ। म धेरैजसो मानिसको कुरा सुन्ने गर्छु, कर नतिर्नु अमेरिका विरोधी हुनु हो। जुन अमेरिकीहरूले यस्तो भन्छन् तिनले आफ्नो इतिहास बिर्सिसके जस्तो लाग्छ। अमेरिकाको जन्म नै कर विरोधीका कारणले भएको थियो। के उनीहरूले 1773 को बोस्टन टी पार्टीलाई बिर्सिए? त्यो विद्रोह जसका कारणले क्रान्तिकारी सङ्ग्राममा भएको थियो। त्यसपछि अमेरिकी उपनिवेशहरूमा इङ्ल्यान्डको करबाट मुक्ति प्राप्त भयो। यो विद्रोहपछि फेरि विद्रोह भयो। हुस्की विद्रोह, फ्राइज विद्रोह, ट्यारिक युद्ध, अरू कयौँ विद्रोह अमेरिकाको इतिहासमा भइसकेका छन्। अरू 2 प्रख्यात कर विद्रोही जुन विद्रोही अमेरिकी होइन, तर यसले दर्शाउँछ मानिसहरू कति प्रबल रूपमा करको विरोध गर्छन्। विलियम टेलका कर तथा विरोधी कथा हो। उनले आफ्ना छोराको टाउकोमाथि तीर चलाएका थिए किनकि ऊ करको विषयमा रिसाएको थियो। त्यसैले उसले यसको विरोधमा आफ्नो छोराको ज्यान जोखिममा पारेको थिए। लेडी गोडिवाको कथा छ। उनले आफ्नो सहरमा 1 कर कम गर्न आग्रह गरे। प्रशासकले भने कर कम गर्ने छैनौ, चाहे उनीहरू सहरमा निष्वर्ष भएर घोडा सवारी नै किन नगरून्। लेडी गोवार्डले उनीहरूको यो चुनौतीपूर्ण शर्त पुरा गरिदिन्छन्। करको फाइदा यी र यस भनेको फ्यु ट्याक्स एडभान्स छ भने बी र आईको चाहिँ मनी ट्याक्स एडभान्स। कर आधुनिक सभ्यताको आवश्यकता हो, तर समस्या त्यति बेला उत्पन्न हुन्छ जब करको दुरुपयोग र कुप्रबन्धन हुन थाल्छ। केही वर्षमा लाखौँ बेर बुमर रिटायर हुन थाल्छ। उनीहरू कर तिर्नेको भूमिकाबाट निस्केको अवकाश र सामाजिक सुरक्षा प्राप्त गर्ने श्रेणीमा पर्छन्। यो परिवर्तन सम्हाल्नको लागि अझ बढी कर असुल गर्न आवश्यक हुन्छ। अमेरिका र यस ठुला देशका वित्तीय रूपमा कमजोर हुन थालेछन्। यहाँका धनी मानिसहरू यस्तो देशको खोजीमा लाग्नेछन् जसले उनीहरूको धनको स्वागत गरोस्, यसको लागि दण्डित नगरोस्। एउटा ठुलो गल्ती। यो वर्षको सुरुमा एउटा पत्रकारले मेरो अन्तर्वार्ता लिए। उसले मसँग सोध्यो, तपाईले बितेको वर्षमा कति पैसा कमाउनु भयो? मैले जवाब दिएँ, लगभग $10 लाख। यसपछि उसले सोध्यो, तपाईँ कति कर तिर्नु भयो? कति पनि तिरिन, मैले भने।
मैले पैसा लगानीको फाइदाबाट कमाएको थिएँ। मैले करलाई अन्ततः कालसम्म टार्न सक्थेँ। मैले रियल इस्टेटको 3 टुक्रा बेचिदिएँ र त्यसलाई कर कोड सेक्सन 1031 एक्सचेन्जमा राखिदिएँ। मैले त्यो पैसा हुँदै छैन। मैले धेरै पैसा सम्पत्ति किन्न लगानी गरेँ। केही दिनपछि पत्रिकामा यो खबर छाप्यो, एक धनी मानिसले 10 लाख डलर कमायो तर पनि उसले 1 पैसा कर तिरेन। मैले यस्तो खालको कुरा भनेको थिएन। त्यो पत्रिकाले केही महत्त्वपूर्ण कुराहरू छुटाएको थियो। यसले सन्देश विकृत भयो। मलाई थाहा छैन पत्रकारले दुर्भावनाले लेखेको थिए वा उसले 1031 एक्सचेन्ज के हुन्छ भन्ने बुझेको थिएन। चाहे जे कारणले होस्, अलग अलग क्वाड्रेन्टका मानिसहरूको अलग अलग दृष्टिकोण हुन्छ भन्ने कुराको आदर्श उदाहरण हो। जस्तो मैले भनेको थिएँ, हर आम्दानी समान हुँदैन। केही आम्दानीमा बाँकी आम्दानीमा भन्दा कम कर लाग्छ। अधिकांश मानिसको ध्यान लगानी भन्दा आम्दानीमा केन्द्रित हुन्छ। पत्रकार इन्कमतिर हेरेको थियो नि पत्रकारले आफ्नो आम्दानीको कोलमबाट प्राप्त गर्छ भने मैले आम्दानी यो कोलमबाट गर्छु। एसेट्सबाट भने त्यसरी गर्न सकिन्छ। पत्रकारले यस क्वाड्रेन्टबाट आम्दानी गर्छ। यीबाट ऊ चाहिँ जागिरीको सिलसिलामा उसले गरेको छ भने त्यसैको कर्मचारीको रूपमा गर्यो भने आई भनेको लगानीकोबाट पनि मैले चाहिँ यस क्वाड्रेन्टबाट आम्दानी गर्छु। म आफै मान्छेले यस्तो भनेको सुन्छु, म फेरि कलेज जाँदैछु जसबाट मेरो तलब बढोस्, सकोस् वा कडा मेहनत गरिरहेको छु, मैले प्रमोसन पाउन सकूँ। यस्ता विचार ती मानिसहरूको जो वित्तीय विवरणको आम्दानीको कोलम र क्यास फ्लो क्वाड्रेन्टको यीमा ध्यान केन्द्रित गरेका छन्। यी सबै शब्दहरू जो तलबमा हुने वृद्धिको आधा भाग सरकारलाई सुम्पन्छन् र यस्तो गर्नको लागि धेरै कडा मेहनत गर्छन्। आउँदो अध्याय म यो स्पष्ट पार्नेछु, क्वाड्रेन्टको दायाँ भागमा मानिसको कसरी करको प्रयोग दायित्वको साटो सम्पत्तिको रूपमा गर्छन्, किनकि क्वाड्रेन्टको बायाँ भागमा अधिकांश मानिसहरूका लागि कर एक दायित्व हो। यसको देशप्रेम हुनु र नहुनुसँग कुनै सम्बन्ध हुँदैन। यसको सम्बन्ध यस्तो मानिस हुनु छ जो कानुनी रूपमा सङ्घर्ष र विरोध गर्छ। ऊ यथासम्भव धेरै धन सुरक्षित राख्नको लागि आफ्नो अधिकारको रक्षा गर्न सकोस्। जुन मानिसले देश र आफ्नो करको विरोध गर्दैन उसको अर्थव्यवस्था निराशाजनक हुन्छ। छिट्टो धनी बन्नुहोस्। मेरी श्रीमती र म बेघर हुँदा मुक्ति पाएर छिटै वित्तीय स्वतन्त्रता पाउन चाहन्थ्यौँ। हाम्रा लागि यसको अर्थ थियो हामी बी र आई क्वाड्रेन्टमा आम्दानी गर्नुपर्छ। यसको अर्थ थियो हामी बी र आई क्वाड्रेन्टमा आम्दानी गर्नुपर्छ। दायाँ भागको क्वाड्रेन्टमा तपाईँ तुरुन्त धनी बन्न सक्नुहुन्छ किनकि तपाईँ कानुनी रूपमा कर तिर्नबाट बच्न सक्नुहुन्छ। यही कारणले आफ्नो धेरै धन आफूसँग राखेर त्यो धनलाई आफ्ना लागि काम गराएर हामीले छिटै आर्थिक स्वतन्त्रता प्राप्त गर्यौँ। स्वतन्त्रता कसरी पाउने? कर र ऋण दुई प्रकारका कारण हुन् जसका कारणले अधिकांश मानिस कहिले पनि वित्तीय सुरक्षाको अनुभव गर्न सक्दैन, वित्तीय स्वतन्त्रता प्राप्त गर्न सक्दैन। सुरक्षा वा स्वतन्त्रताको बाटो क्यास फ्लो क्वाड्रेन्टको दायाँ भागमा पाइन्छ। त्यसैले तपाईँ जागिरको सुरक्षामा पर जान जरुरी छ। अब वित्तीय सुरक्षा र वित्तीय स्वतन्त्रता बीचको फरक बुझ्ने समय आइसकेको छ। यी तीनमा के अन्तर छ? जागिरको सुरक्षा, वित्तीय सुरक्षा र वित्तीय स्वतन्त्रता। तपाईलाई थाहा छ मेरा उच्च शिक्षित बुवा जागिरको सुरक्षाको विषयमा धेरै चिन्तित हुनुहुन्थ्यो। जसरी उहाँको पुस्ताका धेरैजसो मानिस चिन्तित थिए। त्यो बेलामा मानिसले जागिरको सुरक्षा भनेकै वित्तीय सुरक्षा हो भनेर ठानिसकेका थिए। जबसम्म उनीहरूले जागिर गएनन् र उनीहरूले अर्को जागिर पाएनन्, उनीहरू सोच त्यही नै रह्यो। मेरा धनी बुवा कहिले जागिरको सुरक्षाको बारेमा कुरा गर्नु हुँदैन थियो। उहाँ वित्तीय स्वतन्त्रताको बारेमा मात्र कुरा गर्नुहुन्थ्यो। तपाईँ कुन खालको सुरक्षा वा स्वतन्त्रता चाहनुहुन्छ? यस प्रश्नको जवाफ क्यास फ्लो क्वाड्रेन्टमा पाइने नमुनाहरूको अवलोकनबाट पाउन सकिन्छ। यो जागिरको सुरक्षाको प्याटर्न हो। जस्तै ई र एस, स्कुल भनेको ई र एस हो, जागिर र त्यसपछि तपाईँको स्वरोजगार मात्रै हामी देख्ने गर्छौँ। स्कुल भने यो प्याटर्न भएका मानिसहरू आफ्नो जागिर कुशल हुन्छन्। धेरैले स्कुल कलेजमा कैयौँ वर्षसम्म मेहनत गरेका हुन्छन् र वर्षौँसम्म जागिरको अनुभव गरेका छन्। ती मानिसले अवकाश योजना बनाइराखेका हुन्छन्, तर समस्या के हुन्छ भने बी या आई क्वाड्रेन्टको बारेमा धेरैले कम जान्दछन्। उनीहरू वित्तीय रूपमा असुरक्षित महसुस गर्दछन् किनकि उनीहरूले जागिर वा व्यावसायिक सुरक्षाको मात्र प्रशिक्षण पाएका हुन्छन्। दुई खुट्टा एउटा भन्दा अवश्य सुन्दर हुन्छन्। वित्तीय रूपमा धेरै सुरक्षित बन्नको लागि म यही सुझाव दिन्छु। मानिस ई वा एस क्वाड्रेन्टमा काम गर्नुभएको सट्टा बी वा आई क्वाड्रेन्टमा कुनै भागमा शिक्षित हुन जरुरी छ। अनि उनीहरूले आफूसँग
पैसाको कमी नै भए पनि स्वाभाविक रूपमा सुरक्षित महसुस गर्छन्। ज्ञान शक्तियुत उनीहरूले आफ्नो ज्ञानको प्रयोग गर्न सही अवसर पर्खनु पर्ने हुन्छ। त्यसपछि उनीहरूसँग पैसा आउँछ। त्यसैले ईश्वरले हामीलाई दुई खुट्टा दिएका हुन्। हामीसँग एउटा खुट्टा भएको भए हामी सधैँ लरफराउँथ्यौँ, असुरक्षित महसुस गर्ने थियौँ। दुई क्वाड्रेन्टको भाग बायाँ र दायाँ भागको ज्ञान भएमा हामीले सुरक्षित महसुस गर्न सक्छौँ। जुन मानिसलाई आफ्नो जागिर वा व्यवसायका बारेमा थाहा छ, उनीहरूको एउटा मात्र खुट्टा हुन्छ। यदि आर्थिक हावा तीव्र रूपमा चल्न थाल्यो भने एउटा खुट्टा भएका दुई खुट्टा भएका मानिसहरूसँग धेरै लरखराउने गर्दछन्। यो वित्तीय सुरक्षाको प्याटर्न हो। यी क्वाड्रेन्ट व्यक्तिको वित्तीय सुरक्षा यस्तो खालको हुने देखिन्छ। EI अथवा IE भनेको के हो त भन्दा कर्मचारी र लगानीकर्तामा जान सक्छ। त्यसैले निर्वृत्तिभरण खातामा केवल पैसा मात्र जम्मा श्रेष्ठको आशा गर्नुभन्दा मानिसहरू लगानीकर्ता र कर्मचारी दुवै रूपमा आफ्नो स्वरूप दर्शाउने आफूले हासिल गरेको शिक्षामा बढी आत्मविश्वास हुन्छ। हामी जागिर गर्न सिक्नका लागि कलेज अध्ययन गर्छौँ र सुझाव दिन्छु, तपाईँ व्यावसायिक लगानीकर्ता बन्नको लागि पनि अध्ययन गर्नुहोस्। मैले आफ्नो सम्पत्तिको कोलममा $10 लाख कमाएपछि पनि कर नतिरेको कुरा थाहा पाएर विचलित भएको पत्रकारले मसँग यो प्रश्न कहिल्यै सोधिन, तपाईँले $10 लाख कसरी कमाउनु भयो? मलाई लाग्छ यही असली प्रश्न हो। करबाट कानुनी रूपमा बच्न सजिलो छ, $10 लाख कमाउनुको लागि त्यति सजिलो छैन। वित्तीय सुरक्षाको अर्को बाटो यो हुन सक्छ, E र B। मतलब E भनेको जुन कुनै पनि पेसा हुन सक्यो अथवा कर्मचारी हुनु पर्यो भने B भनेको व्यवसाय सँगसँगै गर्न सकिने। S क्वाड्रेन्ट भएका व्यक्तिको वित्तीय सुरक्षा यस्तो खालको देखिन्छ भने SI भएको भने यो ढाँचाको वर्णन थोमस स्याडनीले आफ्नो पुस्तक द मिलिनियर नेक्स्ट डोरमा लेखेका छन्। यो धेरै राम्रो पुस्तक छ। औसत अमेरिकी मिलिनियर स्वरोजगार छन्, मिडवेका पूर्वक बस्छन् र धेरै समयका लागि लगानी गर्छन्। माथि दिएको ढाँचाले यो वित्तीय जीवन पथलाई प्रतिबिम्बित गर्छ। यसबाट B को बाटोलाई प्राय बिल गेट्स जस्ता ठुला उद्यमीले छानेका छन्। यो सजिलो छैन, तर मेरो विचारमा यो राम्रो खालको बाटो हो भनेर हामीले बुझ्न सक्छौँ। जस्तै यस भनेको लगानीकर्ता हुने र इम्प्लोइ भनेको कर्मचारी हुन सकिन्छ भने व्यवसाय र लगानीकर्ता चाहिँ हुन जरुरी छ। भनेपछि स्वरोजगार र लगानीकर्ता हुन सक्नु पर्यो। आफै पनि स्वरोजगारका साथ काम गर्ने र सँगसँगै चाहिँ लगानीकर्ता पनि बन्ने। एकभन्दा अर्को राम्रो, दुवै राम्रो। दुई क्वाड्रेन्टमा खास गरी बायाँ भागको, एक क्वाड्रेन्टमा दायाँ भागको, एक क्वाड्रेन्टमा शिक्षित बन्नु, एक क्वाड्रेन्टमा मात्र निपुण हुनुभन्दा राम्रो हो। अध्याय 2 मा मैले यो तथ्य बताएको छु कि औसत धनी मानिसहरूले आफ्नो 70% आम्दानी क्वाड्रेन्टको दायाँ भागबाट र 30% आम्दानी क्वाड्रेन्टको बायाँ भागमा कमाएको मैले पाएको छु। मानिसहरूले सबैभन्दा धेरै क्वाड्रेन्टमा काम गरे भने उनीहरूले सुरक्षित महसुस गर्छन्। वित्तीय सुरक्षाको अर्थ क्यास फ्लो क्वाड्रेन्टको दुवै भागमा सुरक्षित स्थान अपनाउनु हो अथवा बनाउनु हो। लखपति फाइटर्समा मेरा 2 मित्र छन्। उनीहरू क्यास फ्लो क्वाड्रेन्टको दुवै भागमा सफल हुनुको उत्कृष्ट उदाहरण हुन्। उनीहरूसँग जागिरको सुरक्षा र लाभ छ। यसको लागि उनीहरूले क्वाड्रेन्टको दायाँ भाग पनि धेरै धन कमाएका छन्। दुवै राज्य सरकारमा रिटायर फाइटर्स हुन्। उनीहरूसँग स्थायी तलब छ, उत्कृष्ट लाभ तथा अवकाश योजना छ। उनीहरू हप्तामा 2 दिन मात्र काम गर्छन्। हप्तामा 3 दिन व्यवसायी लगानीकर्ताको रूपमा काम गर्छन्। बचेका 2 दिन आराम गर्छन् आफ्नो परिवारसँग समय बिताउँछन्। उनीहरू हप्तामा 2 दिन मात्र काम गर्छन्। हप्तामा 3 दिन व्यवसायी लगानीको रूपमा काम गर्छन् भने बचेको 2 दिन आराम गर्छन्। पहिलो मित्रले पुरानो घर किन्छन्, मरमसमार गर्छन् र भाडामा लगाउँछन्। यो पुस्तक लेख्दासम्म उनी 45 वटा घर छन्। त्यहाँबाट उनी ऋण, कर, गार्ड, यो म्यानेजमेन्ट र बिमाको खर्च कटाएर $10,000 महिनाको आम्दानी गर्छन्। फाइटरका रूपमा उनले महिनाको 3500 आम्दानी गर्छन्। यसरी उनको कुल मासिक आम्दानी $13,000 भन्दा बढी छ। वार्षिक आम्दानी लगभग $1,50,000 छ। यो आम्दानी बढ्दै जान्छ। अहिले उनी रिटायर हुन् र 5 वर्ष बाँकी छ। उनको लक्ष्य 56 वर्षको उमेरमा $2 लाख वार्षिक कमाउनु हो।
यो एउटा 4वटा बच्चा भएको सरकारी कर्मचारीको लागि नराम्रो कमाइ होइन। दोस्रो मित्र कम्पनीको विश्लेषण गर्न स्टक तथा अनसनमा लामो समय लगानी गर्न थाल्छन्। उनको पोर्टफोलियो अहिले 30 लाख डलरभन्दा धेरै छ। उनले पुरै लगानी नगदमा गरे भने वर्षको 10% ब्याज कमाउन सक्छन्। बजारमा कुनै ठुलो परिवर्तन आएन भने उनले आजीवन 3 लाख डलर कमाउने छन् वार्षिक। भने 2 बच्चा भएको एक सरकारी कर्मचारीको यो कमाई नराम्रो होइन। 2 मित्रसँग पर्याप्त निष्क्रिय आम्दानी छ जुन 20 वर्षको लगानीको परिणामस्वरूप भएको छ। उनीहरू 40 वर्षको उमेरमा सेवानिवृत्त हुन सक्थे, तर दुवै आफ्नो जागिरमा खुसी छन् र राज्य सरकारबाट पुरा लाभ लिएर अवकाश हुन चाहन्छन्। यसपछि उनीहरू दुवै स्वतन्त्र हुनेछन् किनकि उनीहरूले क्वान्टिटीको दुवै भागमा सफलताको आनन्द पाएका छन्। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि अत्यन्तै महत्त्वपूर्ण लाग्यो होला। आशा छ तपाईँहरूसँग यसरी जोडिरहँदा निकै महत्त्वपूर्णका साथ सुन्नुभयो। हामी अर्को बेला अर्को दिन पक्कै पनि तपाईँसँग जोडिनेछौँ भन्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन अनुमति माग्छौँ। हवस् त, नमस्कार, शुभ दिन।